दर्शकबिन नमस्कार। कार्यक्रम स्वास्थ्य संवादमा स्वागत छ। म रिता लम्साल। यस कार्यक्रममा हामी स्वास्थ्यसँग सम्बन्धित विविध विषयमा विज्ञहरूसँग संवाद गर्ने गर्छौं। आजको कार्यक्रममा हामी नेपाल चिकित्सक संघले असोज 9 गते गर्न लागेको राष्ट्रिय स्वास्थ्य सम्मेलनको विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौं र कुराकानीका लागि हामीसँग हुनुहुन्छ नेपाल चिकित्सक संघका अध्यक्ष डाक्टर लोचन कार्की। कार्यक्रममा उहाँलाई स्वागत गर्छौं। कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। नेपाल चिकित्सक संघले राष्ट्रिय स्वास्थ्य सम्मेलनको आयोजना किन गर्दैछ? नेपाल मेडिकल एसोसिएसनले वास्तवमा यस्तो सम्मेलन पहिले पनि गर्थ्यो, तर पहिले चाहिँ हाम्रो यो नेपाल मेडिकल एनएमए कन भनेर गरिन्थ्यो र पहिले हरेक 2-2 वर्षमा गरिन्थ्यो। किन भन्दाखेरि मेडिकल एसोसिएसनको एक्जिक्युटिभको कार्यकाल चाहिँ 2 वर्षको हुने गर्थ्यो। त्यस पछाडि कार्यकाल अहिले बढेर 3 वर्षमा बढाएको छ र अहिले 3-3 वर्षमा एनएमए कन हुने गरेको छ र त्यही एनएमए कन त्यो सम्मेलन पछाडि चाहिँ अनि हाम्रो ह्यान्डओभर टेकओभर हुने पनि सेरेमनी हुन्छ, जसले गर्दाखेरि यो एउटा लामो ग्याप 3 वर्षको देखिने भयो। त्यस कारणले गर्दा मेडिकल एसोसिएसनले चाहिँ हामीले यस्तो सम्मेलन चाहिँ यो यस्ता छलफलहरू कार्यक्रमहरू चाहिँ 3-3 वर्षमा गर्दाखेरि त ठुलो ग्याप हुने भएकोले गर्दाखेरि वर्षमै गर्नुपर्छ भन्ने कुरा हाम्रो एउटा निष्कर्ष पनि निकाल्यो र त्यस पछाडि हामीले यो नेपाल मेडिकल एसोसिएसनको आफ्नै जर्नल छ, जेएनएमए भन्छ हामी, जर्नल अफ नेपाल मेडिकल एसोसिएसन। त्यो चाहिँ नेपालको सबैभन्दा पुरानो जर्नल हो, 1963 मा इस्टाब्लिस भएको सबैभन्दा पुरानो हो र यो आफैमा सबैभन्दा राम्रो कुरा के छ भने यो पबमेडमा इन्डेक्स्ड, नेपालका केही जर्नलहरू मात्रै पबमेडमा इन्डेक्स्ड भएका छन् र त्यति मात्र नभएर यसका आर्टिकलहरूको फुल टेक्स्टहरू चाहिँ एब्स्ट्र्याक्टहरू नै पबमेडमा छापिन्छन् र यसको सुरुवात चाहिँ सेप्टेम्बर महिनामा भएको थियो। त्यस कारणले हामीले सेप्टेम्बर महिना चाहिँ जेएनएमएको जन्म भएको महिना भएकोले गर्दा हरेक सेप्टेम्बरमा चाहिँ यो जेएनएमए भनेको रिसर्च कार्यक्रमहरू, रिसर्चका आर्टिकल्सहरू गर्ने भएकोले गर्दा हाम्रो यस्तो समिटलाई चाहिँ हरेक वर्ष सेप्टेम्बरमा गर्ने गरिकन हामीले पहिलो नेसनल हेल्थ समिट गर्न आँटेका हौँ र यसलाई यसपल्टबाट सुरु गरेका छौँ र हामीले यसलाई कस्तो परिकल्पना गरेका छौँ भनेदेखि चाहिँ यो चाहिँ अब एउटा एजेन्डा सेटिङ खालको समिट हुन्छ। एजेन्डा सेटिङ भनेको मतलब यसपालि हामीले हाम्रो थिम प्रिपेयर्डनेस इन पेन्डेमिक भनेर राखेका छौँ। खास यो सम्मेलन चाहिँ कसरी गरिँदैछ? यो सम्मेलन हामीले के गर्छौँ भनेदेखि अब अहिले त कोभिडको कारणले गर्दाखेरि हामीले यसलाई अलिकति हाइब्रिड मोडलमा गर्छौँ। पहिले चाहिँ यदि कोभिड नभएको भएदेखि हामी सायद कुनै होटल्सहरूमा मान्छे थुप्रै बोलाएर गर्न सक्थ्यौँ होला, तर अहिले कोभिडको कारणले गर्दाखेरि धेरै मान्छेहरूलाई बोलाउन अप्ठ्यारो भएको कारणले गर्दाखेरि अलिकति हाइब्रिड मोडल भनेको चाहिँ हामीले टेलिभिजनको स्टुडियो भनौँ हलमा केही मान्छे, त्यो सब्जेक्ट थिम छ 5वटा थिम, त्यो 5वटा थिममा त्यसका विज्ञहरूसँग छलफल चलाउने र केही मान्छे राख्ने र त्यो थिम वाइज मान्छेहरूलाई भेला भएर छलफल गराएर हामी त्यसरी गर्ने गर्छौँ र त्यसलाई चाहिँ हामी नेसनल टेलिभिजनबाटै र विभिन्न सोसियल मिडिया र फेसबुकबाट प्रसारण गर्छौँ र यसपालि चाहिँ हामीले त्यसरी हाइब्रिड मोडलमा गर्न लाग्छौँ। यो सम्मेलनको मुख्य विषयवस्तुहरू चाहिँ के छन्? कस्ता कुराहरूलाई चाहिँ आधार बनाइएको छ? मैले अघि भनिरहेको थिएँ कि हाम्रो यसपालिको मेन थिम भनेको चाहिँ पेन्डेमिक प्रिपेयर्डनेस इन नेपाल हो। पेन्डेमिक प्रिपेयर्डनेस इन नेपाल भन्नाले चाहिँ हामी नेपालमा यो पेन्डेमिक आइरहँदा, यो पहिलो पेन्डेमिक त होइन, 100 वर्ष अगाडि अर्को पेन्डेमिक आएको थियो, बिचमा अरू खालका महामारीहरू पनि आउँछन् र भविष्यमा पनि अरू महामारी आउँछ। त्यस कारणले गर्दाखेरि हामी त्यो पेन्डेमिकमा कतिको प्रिपेयर्ड छौँ, हामी एक किसिमको सर्ट एनालाइसिस भनौँ न, हाम्रो स्ट्रेन्थ के रहेछ, विकनेस के रहेछ, अपर्च्युनिटी के रहेछ, थ्रेट के रहेछ, यी चिजको स्टडी गर्नको लागि पेन्डेमिकमा अब आउने दिनहरूमा हामीमा भएका स्ट्रेन्थलाई अझै कसरी स्ट्रेन्थेन गर्ने, हामी कहाँ भएका विकनेसलाई कसरी सुधार गर्ने, यस्ता खालका कुराहरूको अनुभव र विभिन्न विषयवस्तुहरूमा हामीले 5वटा थिम बनाएका छौँ, जसमध्येमा पहिलो थिम भनेको चाहिँ हामीले यो पेन्डेमिक इन यो फेडरल गभर्मेन्ट भनेर, अब यो कतिको यो संहिता आइसकेको नेपालमा पेन्डेमिकको कस्तो असर रह्यो, जस्तै 3टा सरकार छ, 3टा सरकारमा समन्वय कतिको हुन सक्यो, के कमी कमजोरी भइसक्यो, के सुधार गर्न जरुरी छ संहितामा गइसकेपछि भन्ने विषयवस्तु उठान गर्नको लागि हामीले त्यसमा चाहिँ अब जस्तै पूर्व मन्त्री गगन थापाज्यूले यसमा चेयर गर्नुहुन्छ भने काभ्रेका मेयर चाहिँ अब महेश उहाँ आउँदै हुनुहुन्छ भने यसरी हामीले यसमा पोलिसी मेकर र केही पेरिफेरीका डक्टर्सहरूलाई पनि राखिओरिकन यसरी उहाँहरूको बिचमा अन्तर्क्रियाहरू गराउँदैछौँ। त्यस्तै दोस्रो थिम भनेको हामीले यसमा अब यो मल्टी सेक्टरल अप्रोच भनेर राखेको छौँ। एउटा पेन्डेमिक आइरहँदाखेरि स्वास्थ्य मात्र होइन कि हामीले यसैपल्ट देख्यौँ नि त, लास्ट आवरमा हामीले सिसिएमसी बनाउनु पर्यो, जसमा चाहिँ सेना, पुलिस, अर्थ विभिन्न चिज चाहिँदो रहेछ। त्यस कारणले गर्दा यो मल्टी सेक्टरल अप्रोच के कसरी पेन्डेमिक आयो भने प्राइभेटको रोल के, सरकारीको रोल के,
अरू आइएनजिओजहरूको रोल के, ड्रग्स डिपार्टमेन्ट्सहरूको रोल के, यी सबै चिजका प्रतिनिधि पात्रहरूलाई राखेर अन्तर्क्रिया गराएर उनीहरूको कसरी अहिले हामीले कहाँ छौँ, कस्तो रहेछौँ, कसरी जानुपर्छ, वे फरवर्ड के हो भन्ने छलफल गराउँदैछौँ भने त्यस्तै स्ट्राटेजी अब यो पेन्डेमिकमा हाम्रो स्ट्राटेजी अन भ्याक्सिनेसन भनेर यो भ्याक्सिनेसनको एकदमै हामीले अहिले भ्याक्सिनलाई प्रमोट गरिरहेको छौँ र यसको स्ट्राटेजी चाहिँ लङ टर्म स्ट्राटेजी कसरी जानुपर्छ भ्याक्सिनेसनमा भन्ने खालको कुराहरूमा पनि भ्याक्सिनका विदहरू, यसमा काम गरिरहेका यसका डिपार्टमेन्ट्सहरूका मान्छेहरूलाई, विभिन्न मान्छेहरूलाई बोलाएर छलफल गराइरहेको छौँ। अर्को त्यस्तै इनोभेसन एन्ड रिसर्च भनेर आएको छौँ। जस्तै पेन्डेमिक आइरहँदाखेरि नेपालमा मास्क थिएन, नेपालले आफै मास्क बनायो, पिपी बनायो, भेन्टिलेटर्सहरूसम्म यङ केटा भाइ बहिनीहरूले अब दाजुभाइहरूले यी बनाउनु भयो। तर त्यसको मापन गर्ने त्यो ठिक हो या ठिक होइन भन्ने संयन्त्रै हामी कहाँ रहेनछ भनेपछि अब यो यस्तो खालको नयाँ इनोभेसन्सलाई कसरी बढाउने र यसको मापन गर्ने कसरी अगाडि बढ्नुपर्छ, त्यसलाई कमी कमजोरी के रहेछन् भन्ने खालका र इभन रिसर्चहरू यो बिचमा के नयाँ रिसर्चहरू भए भन्ने खालकाहरूलाई यसरी गरेर हामीले यो गरिरहेछौँ भने अर्को सबभन्दा इम्पोर्टेन्ट सब्जेक्ट भनेको ह्युमन रिसोर्सेस एन्ड सर्भिस डेलिभरी भनेर हामीले कोभिडको बेलामा पनि के देख्यो भने हामीसँग ह्युमन रिसोर्सेसहरू चाहिँ सरकारी संयन्त्रमा यति कम रहेछ कि अरू बेला त काम गर्न गाह्रो भने पेन्डेमिक भएको बेला झन् गाह्रो। तर एकातिर कोभिड भनिरहँदाखेरि अर्को नन कोभिड सर्भिस डेलिभरीहरूमा कसरी असर पर्यो, यो दुईटै चिजलाई कसरी लान सकिन्छ, यो सर्भिस डेलिभरीको बारेमा पनि छलफल र ह्युमन रिसोर्सको बारेमा पनि हामीले यसरी छलफल 5वटा थिममा गर्छौँ। त्यस पछाडि चाहिँ हामीले एउटा अन्तर्क्रिया, एउटा विशेष अन्तर्क्रिया कार्यक्रम राखेका छौँ जसमा चाहिँ माननीय अर्थमन्त्री जनार्दन शर्मा अनि त्यस पछाडि हाम्रो माननीय स्वास्थ्य राज्य मन्त्री उमेश श्रेष्ठ र म आफै मेडिकल एसोसिएसनको प्रेसिडेन्ट सहित बसेर हामीले चाहिँ यसलाई नीतिगत कुराहरूमा अहिलेका हामीले देखेका कुरा र वे फरवर्डमा कसरी जाने भन्ने बारेमा एउटा अन्तर्क्रिया कार्यक्रम पनि गर्दैछौँ। र यसरी हामीले विभिन्न थिममा यसलाई एजेन्डा सेट गर्ने हिसाबले एउटा दस्तावेज निकाल्ने गरिकन यो सबै छलफल भइसकेपछिको जुन निष्कर्ष निस्किन्छ त्यसले चाहिँ हामीले भोलि पोलिसी मेकरलाई, ल मेकर्सहरूलाई, पार्लिमेन्टेरियनहरूलाई र स्टेक मन्त्रालयहरू जस्तै कि स्वास्थ्य मन्त्रालय, अर्थ मन्त्रालय, अरू सम्बन्धित मन्त्रालयहरूलाई चाहिँ हामीले देखेका चिजहरू एउटा दस्तावेज बनाएर दिन्छौँ जसले गर्दाखेरि चाहिँ सरकारलाई पनि के सजिलो होस् भने भोलिको दिनमा हामीले कस्तो खालको पोलिसी बनाउँदाखेरि सजिलो हुँदो रहेछ र हामी यो सम्मेलन गरेर सुतेर बस्ने होइन कि ती दस्तावेजहरूलाई हामी फलो पनि गर्छौँ र त्यो चिज कुन कहाँ पुग्यो भन्ने कुरालाई अर्को सम्मेलन नआउन्जेलसम्म त्यसलाई फलोअप गर्छु र अर्को सम्मेलनमा अर्को थिम लिएर आउँदै गर्दाखेरि अहिले भएका कामहरू कहाँ पुग्यो भन्ने कुरालाई बढी सुरु गरेर यो सम्मेलनको फलोअप सम्मेलनको रूपमा अलिकति अगाडि सुरु गरेर अनि अर्को थिममा जाने हिसाबले हामीले चाहिँ यो अहिलेको सम्मेलन र अर्को सम्मेलनले जोड्ने काम पनि गर्छौँ। हजुर, भनेपछि अब यो स्वास्थ्य सम्मेलन चाहिँ एनएमएले हरेक वर्ष गर्छ? हजुर। यो सम्मेलन अब हजुरहरूले पहिलो पटक गर्न लागि भन्नुभएको छ। राष्ट्रिय स्वास्थ्य अनुसन्धान परिषदले पनि हरेक वर्ष स्वास्थ्य सम्मेलन गर्दै आइरहेको छ। स्वास्थ्य अनुसन्धान परिषदले गर्ने सम्मेलन र यहाँहरूले गर्ने सम्मेलनमा के फरक छ? फरक छ, नितान्त फरक छ। कस्तो छ भने एनएचआरसीले गर्ने सम्मेलनहरूमा चाहिँ धेरै जसो प्रेजेन्टेसन्सहरू हुन्छ, उहाँहरूले गर्नुभएका रिसर्चहरूका आर्टिकल्सहरू त्यसलाई प्रेजेन्टेसन्सहरू गर्ने चलन छ र त्यो दायरामा बसेर उहाँहरूले आफ्नो प्रेजेन्टेसन्सहरू गर्नुहुन्छ भनेदेखि हामीले गर्ने प्रेजेन्टेसन्स भन्दा पनि हामी कहाँ यहाँ एउटा थिममा त अलिअलि प्रेजेन्टेसन्सहरू पनि छ, तर प्रेजेन्टेसन भन्दा पनि हामी कहाँ ज्यादा चाहिँ बहस हुन्छ, अन्तर्क्रिया हुन्छ र ती थिमहरूमा हामीले अन्तर्क्रिया गरेर जस्तै नेसनल इन्टरनेसनल त्यो सब्जेक्टका विज्ञ, तालुकदार मन्त्रालयका प्रतिनिधिहरू उहाँहरू बिचबाट चाहिँ हामीले मन्थन गराएर यसबाट चाहिँ हामीले एउटा निचोड निकाल्छौँ कि हामीले अहिलेको जस्तै मानिलियो अहिलेको पेन्डेमिक प्रिपेयरनेस नेपाल हो भने यसको लागि हाम्रो वे फरवर्ड चाहिँ के हो त, हामीले कसरी अगाडि बढ्नु पर्ने रहेछ, अहिले हामीले कसरी प्र्याक्टिस गरिरहेछौँ, हामीले अब जाने बाटो के हो भन्ने खालको निचोड निकाल्ने खालको हाम्रो सम्मेलन हुन्छ र यसको अन्ततगतो हामीले यसको अघि मैले भने जस्तो यसले हामीले एउटा दस्तावेज एउटा पोलिसी मेकरलाई दिने खालको निकाल्छौँ र मोर अफ यो चाहिँ एजेन्डा सेटिङ खालको सम्मेलन हो। यसले एउटा एजेन्डा हामीले आज के भन्छ पेन्डेमिक प्रिपेयरनेस नेपालमा के गर्नुपर्छ भन्ने एजेन्डा सेट गरेर त्यो एजेन्डाको सेटिङमा बसेर त्यसको निचोड निकालेर त्यसलाई भविष्यको दिनमा पनि हामीले फलोअप गर्ने गरिकन एउटा यो यस्तो खालको सम्मेलन हो। एनएचआरसीकोमा चाहिँ मैले अघि भने जस्तै साइन्टिफिक पेपरहरूको प्रेजेन्टेसन, उहाँहरूले गरेका अनुसन्धानहरूको प्रेजेन्टेसन, त्यसमा पनि सेलेक्टिभ गर्न पर्ने भयो, त्यसमा विषयवस्तु र सीमामा बसेर गर्नुपर्ने भयो भने यसमा चाहिँ मोर अफ इन्टरेक्टिभ र यसमा चाहिँ त्यो दायरा पनि हुँदैन र हामी खुलेर बहस गर्ने, अन्तर्क्रिया गर्ने, क्वेसन्स एन्ड आन्सर्सहरू गर्ने खालको यो अलिक फरक खालकै छ।
हजुर, जस्तै यहाँले चाहिँ घोषणापत्र बनाउने, जारी गर्ने र त्यसलाई कार्यान्वयन गराउनको लागि सम्बन्धित निकायहरूसँग पनि समन्वय गर्ने भन्ने कुरा गर्नुभएको छ। नेपालमा अब विभिन्न सङ्घ संस्था, सरकारी निकाय र राजनीतिक दलहरूले नै पनि घोषणापत्र त जारी गरिरहेका हुन्छन्, तर त्यो खासै कार्यान्वयन भइरह पाइँदैन। यो सङ्घले बनाउने घोषणापत्र कार्यान्वयनको लागि चाहिँ यहाँहरूले भोलिका दिनमा कस्तो भूमिका निर्वाह गर्नुहुन्छ? राजनीतिक दलले बनाउने घोषणापत्र र हामीले बनाउने घोषणापत्र फरक खालको हो। राजनीतिक घोषणापत्र भनेको चाहिँ उहाँहरूले आफ्नो चुनावमा जाँदाखेरि बनाउने एजेन्डाहरू भयो। हाम्रो घोषणापत्र चाहिँ के हो भने सरकारलाई बाटो देखाउने खालको हो। हामीले हामी यो गर्छौँ भन्ने घोषणा होइन कि हामीले राज्यले यो गर्नुपर्छ भनेर राज्यको नीति नियम बनाउने ठाउँमा विभिन्न तौर तब्कामा बसेका मानिसहरूलाई चाहिँ हामीले सजिलो बनाइदिनु। अझ वास्तवमा भन्ने हो भने यस्ता खालका सम्मेलनहरू वास्तवमा राज्यले गर्नुपर्ने थियो। यो चिज वास्तवमा आजको दिनमा स्वास्थ्य मन्त्रालयले गर्नुपर्ने सम्मेलन हो अथवा नेपाल सरकारले गर्नुपर्ने सम्मेलन हो, किनभने यत्रो अनुभव 2 वर्ष गरिरहँदाखेरि यसमा भएका विभिन्न भनौँ न विभिन्न तीन टायर अफ गभर्मेन्टका प्रतिनिधि, नन गभर्मेन्टका सेक्टर र विभिन्न विज्ञ मानिसहरू यसमा खटेका नखटेका, देखेर नदेखेर यी मानिसहरूको सम्मेलनहरू अन्तर्क्रियाहरू गराएर हामी कहाँ रहेछौँ र कसरी जानुपर्ने रहेछ भन्ने बारेमा राज्यले गर्नुपर्ने चाहिँ हामीले गरिदिरहेछौँ। र हामीले निकाल्ने घोषणापत्र भन्दा पनि एउटा घोषणापत्र त डिक्लेरेसन हरेक सम्मेलनको एन्डमा निस्किन्छ, त्यो भन्दा पनि हामीले यसको एउटा भनौँ न एक नम्बर 1, 2, 3, 4 भनेर जानुपर्ने बाटोहरू यो रहेछ है भनेर सरकारलाई अझ सहयोग बनाउन, यसलाई घोषणा भन्दा पनि सुझाव पत्र भन्ने मान्नु पर्यो। र यी सुझाव पत्र चाहिँ एक किसिमले नेपाल मेडिकल एसोसिएसनले यसलाई ओन गर्छ र यो चाहिँ हाम्रो एउटा आधिकारिक धारणा बन्छ, किनभने यत्रो भनौँ न विज्ञहरूलाई राखेर गरेको सम्मेलनबाट निस्केको जुन चिज छ त्यसलाई चाहिँ हामीले आधिकारिक रूपमा त्यो हाम्रो एजेन्डा हो भनेर मान्छौँ। अघि मैले भने यो एजेन्डा सेटिङ खालको मिटिङ भएकोले र यो हाम्रो एजेन्डा हो र यो एजेन्डा आधिकारिक रूपमा नेपाल मेडिकल एसोसिएसनले बोक्छ र ती मन्त्रालयहरूमा त्यो चिजहरू कहाँ पुगेनन् त्यसलाई गभर्मेन्टले ओनरसिप लियोस् र अगाडि बढोस् भन्ने कुरामा हामी लाग्छौँ। हजुर, चिकित्सक सङ्घ भनेको डाक्टरहरूको पेसागत हक हितको लागि खोलिएको संस्था हो। अब चाहिँ यो सङ्घले उनीहरूको हक हित सँगसँगै अब शैक्षिक र अनुसन्धानका कार्यमा पनि अघि बढ्न थालेको हो। एक्ज्याक्टली। सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ हाम्रो टिम मेडिकल एसोसिएसनमा आउँदाखेरि म र कोभिड त सँगसँगै आयो मेडिकल एसोसिएसनमा। हामी आइसकेपछि अलिकति हामीले मेडिकल एसोसिएसनको तपाईँले अब्जेक्टिभ्स हेर्नुभयो अथवा हाम्रो लोगोमै हेर्नुभयो भनेदेखि त्यहाँ चाहिँ युनिटी फ्रेटर्निटी र सर्भिस लेखेको छ। वास्तवमा मेडिकल एसोसिएसनको काम भनेको केवल हकित अधिकारको लागि लड्ने मात्रै होइन, तर हामी केही समय चाहिँ खालि आफ्नो हकित अधिकारको लागि मात्रै बेसी समय र केही कम समय चाहिँ अरू चिजमा लागिरहेको हो कि जस्तो पनि कारणले गर्दाखेरि पनि सायद हामीले हेर्ने पर्सेप्सन चाहिँ यो चाहिँ एउटा मेडिकल एसोसिएसन चाहिँ डक्टर्सहरूको हकित अधिकारको लागि लड्ने संस्था जस्तो मात्रै देखियो। यद्यपि अघि मैले भने हामी जर्नलमा सबैभन्दा नेपालको पुरानो जर्नल निकाल्ने संस्था हो, रिसर्चमा इन्भल्भ छौँ होइन, विभिन्न सर्भिस डेलिभरीहरूमा हामी इन्भल्भ छौँ र हाम्रो घोषणापत्र हाम्रो के भन्छ अब्जेक्टिभ्सले हाम्रो लोगोमा लेखेको शब्दले पनि के भन्छ भने हामी खालि हकित अधिकारको लागि लड्ने मात्रै होइन, सरकारले गरेका कामहरूको पोलिसी मेकिङमा सजिलो गर्ने, त्यसलाई सुझाव दिने अथवा त्यसमा हामी क्रिटिसिजम गर्ने र सर्भिस डेलिभरी भनेको हामीले विभिन्न महामारी आउँदा या जनताहरूको हकित अधिकारको लागि पनि हामी लड्छौँ, किन उहाँहरूलाई राम्रो चिज या नराम्रो चिज सरकारले के गरिरहेछ, कस्तो वे फरवर्ड हुनुपर्छ भन्ने बारेमा बोल्छौँ। तर हामी आइसकेपछि अझ हामीले त्यो एक्टिभिटीहरूलाई अझ इन्हान्स गरिरहेछौँ। हामी आइसकेपछि त्यो जर्नल जसरी पहिले 3-3 महिनामा छापिन्थ्यो भने अहिले प्रत्येक महिनामा छापिने बनाएको छौँ। हामीले हाम्रो मेडिकल एसोसिएसनमा रिडिङ रुम्सहरू सुरु गरिसकेका छौँ, मेडिकल म्युजियम अब बनाउन आँट्दैछौँ र हामीले चाहिँ अब यो जुन हाम्रो JNMA जर्नल अफ नेपाल मेडिकल एसोसिएसन छ त्यसलाई बिस्तारै हाम्रो हरेक दिन जस्तो त्यहाँ ट्रेनिङ रिसर्चहरू भइरहन्छ। हामीले कोभिडको बेलामै आइसियु ट्रेनिङ मात्रै हामीले 12,000 जना के भन्छ चिकित्सक र स्वास्थ्य कर्मीहरूलाई हामीले आइसियु ट्रेनिङ गऱ्यौँ। विभिन्न मानिसहरूलाई विभिन्न ठाउँका र के भन्छ विभिन्न क्षेत्रका मानिसहरूलाई साइकोसोसियल काउन्सिलिङहरू गऱ्यौँ। यस्ता खालका ट्रेनिङहरू, त्यस पछाडि हामीले गाइडलाइन्सहरू निकाल्यौँ, गाइडलाइन्सहरू निकाल्न अरूलाई सहयोग गऱ्यौँ भने यस्तो रिसर्च एक्टिभिटी हामीले व्यापक सुरु गरिसकेका छौँ र हामी त्यो JNMAलाई JNMAमा सीमित नराखेर अब आउने दिनहरूमा त्यसलाई रिसर्च सेन्टरकै रूपमा पनि डेभलप गर्न खोज्दैछौँ। र तपाईँकै कुरालाई म सहमत हुँदै के भन्न खोजिरहेको छु भने मेडिकल एसोसिएसनको छवि चाहिँ एउटा हकित अधिकारको लागि लड्ने मात्रै होइन कि यसले चाहिँ रिसर्च एक्टिभिटीमा पनि इन्भल्भ हुन्छ, टिचिङ लर्निङ्सहरूमा पनि इन्भल्भ हुन्छ र के भन्छ त्यति मात्रै नभएर सर्भिस डेलिभरीमा पनि हुन्छ भनेर हामीले कोभिडको बेलामा हामीले के भन्छ
कल सेन्टर्सहरू चलायौँ। हाम्रै मेडिकल असनमा हाम्रै डक्टर्सहरू बसेर हाम्रो होम आइसोलेसनमा बसेका दाजुभाइ दिदीबहिनीहरूलाई सेवा दियौँ कल सेन्टर मार्फत, टेलिमेडिसिन मार्फत। देश मात्रै होइन, देश बाहिर बस्नुभएका दाजुभाइ दिदीबहिनीहरूलाई हामीले टेलिमेडिसिन मार्फत हामीले सर्भिस डेलिभरीहरू गऱ्यौँ। हामीले आइसोलेसन सेन्टर्सहरू बनायौँ, क्वारेन्टाइन्सहरू बनायौँ। निःशुल्कमा हाम्रा चिकित्सक स्वास्थ्यकर्मीहरूको लागि आइसोलेसन र क्वारेन्टाइन सर्भिसहरू बनायौँ। हामीले एम्बुलेन्स सर्भिसेसहरू हामीले गऱ्यौँ। यसरी हामीले पिपिई मास्कदेखि लिएर 30 करोडभन्दा बेसीका सामानहरू देशभरिमा बाँड्यौँ। देशैभरि हामीले कन्सन्ट्रेटर्सदेखि लिएर थुप्रै चिजहरू हामीले बाँड्यौँ। पिपिई मास्क त भइ नै हाल्यो भने यसरी चाहिँ हामीले के गर्यौँ भनेदेखि चाहिँ मेडिकल एसोसिएसन भनेको एकातिर आफ्नो डक्टर्सहरूको हकित अधिकारको लागि त लड्छ नै, तर त्योदेखि बाहेक एकाडेमिक कुराहरूमा, रिसर्चका कुराहरूमा पनि काम गर्छ र सँगसँगै जनताहरूप्रति पनि दायित्व बोकेको एउटा संस्था हो, जसले के भन्छ परेको बेलामा आवश्यक पर्दाखेरि जहिले पनि सर्भिसमा पनि नेपाल मेडिकल एसोसिएसन अगाडि छ भन्ने खालको पिक्चर हामीले हाम्रो लोगोमा भएका के भन्छ भने युनिटी, फर्टर्निटी र सर्भिस भन्ने कुरालाई डेलिभरी चाहिँ हामीले गरिरहेछौँ। हजुर, हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। अन्तिममा सम्मेलनका विषयमा थप केही भन्न चाहनुहुन्छ र चिकित्सा क्षेत्रमा भर्खरै प्रवेश गरेका नयाँ पुस्ताहरूलाई चाहिँ यहाँको केही सुझाव छ? हाम्रो यो शनिबार होइन 9 गते सेप्टेम्बर 25 को दिन बिहान 10 बजेदेखि 5 बजेसम्म यो सम्मेलन जारी हुन्छ। सबैजनालाई यो हेरिदिनु हुन पनि अनुरोध गर्दछु, किनभने यो एकदमै इन्ट्रेस्टिङ हुन गइरहेको छ। किनभने हामीले यसमा खालि पेपर प्रेजेन्टेसन जस्तो नभएर अन्तर्क्रिया भएकोले गर्दाखेरि चासोका विषयहरू उठान हुन्छ। त्यही भएकोले सबैले यसमा सहभागी भइदिनुहोस्। आफ्नो घरबाट बसेर हेर्न मिल्छ, आफ्नो मोबाइल युट्युब्सहरूबाट हेर्न मिल्छ। एउटा कुरा त्यो भन्न चाहन्छु। र हरेक वर्ष अब आउने दिनहरूमा तपाईँहरूले कस्तो खालको टपिक र थिम लिएर जाँदाखेरि हुन्छ त्यस्तो सुझाव पनि अपेक्षा गरेको छु। र नयाँ डक्टर साहबहरूलाई पनि म मेडिकल एसोसिएसन तपाईँहरूकै संस्था हो, यसको मेम्बरसिप हुनुभएको छैन भने मेम्बरसिपहरू लिनुहोस्, यसमा आउनुहोस् र यस्ता रिसर्च एक्टिभिटिजहरूमा पनि इन्भल्भ हौँ र मेडिकल एसोसिएसनलाई आफ्नो घर मानौँ र कुनै पनि केही परेको बेला हामीले सम्झौँ। र यहाँको यो सम्मेलन चाहिँ सफल होस्, शुभकामना दिन चाहन्छौँ र कार्यक्रममा समय दिनुभयो यसका लागि पनि धन्यवाद। धन्यवाद। हजुर दर्शकबिन, आजको कार्यक्रममा हामीले नेपाल चिकित्सक सङ्घले आगामी शनिबार अर्थात् असोज 9 गते आयोजना गर्न लागेको राष्ट्रिय स्वास्थ्य सम्मेलनको विषयमा केन्द्रित भएर सङ्घका अध्यक्ष डाक्टर लोचन कार्कीसँग कुराकानी गर्यौं। आगामी दिनमा पनि स्वास्थ्यसँग सम्बन्धित विविध विषयमा कुराकानी गर्नको लागि विज्ञ सङ्घको साथमा उपस्थित हुनेछु। आजलाई बिदा दिनुहोस्। नमस्कार।